प्रिय नमस्ते तब को चैनल में पर्फक्स सब कर्सियंगस नमस्ते कुरा के थी भादा खेल हिजो एट गाइडलाइन आयो तब को नया लकडाउन को तेस में के थी भादा खेल 13 तारीख ए क्या 13 नंबर और 14 नंबर में हमीर दोकाने कन्फ्यूजन थी तो हमीर एसडीएस बोला जिस म्युनिसिपालिटी थी तब को अर खाली ये दोकान लेकर मत है अर कतिवटा प्रोटोकल लेकर डिस्कसन भो हम जो मेन डिस्कसन थी तब को 13 नंबर में अब 13 नंबर में के भादा खेल तब को वेजिटेबल सप्स फ्रूट सप ग्रोसरी मिल्क बेकरी मीट यो दोकान यो भन्दा आजसम्म 7 देखि लिएर 10 बजेसम्म खुला हुन्छ 10 बजेदेखि लिएर 12 बजेसम्म 12 देखि लिएर 3 बजेसम्म तर भोलिदेखि यो सिस्टम बन्द भयो भोलिदेखि के छ भन्दाखेरि बेकरी मीट ग्रोसरी वेजिटेबल फ्रूट यो सब दोकान भोलिदेखि भोलि 7 बजेदेखि लिएर 11 बजेसम्म मात्रै हजुर 11 बजे उता चाहिँ तपाईको अन्य दोकानहरु खोलिन्छ दैट इज नन एसेन्शियल दोकानहरु हजुर नन एसेन्शियल दोकानहरु खोलिन्छ नन एसेन्शियल दोकानमा तपाईको सेलुन्स खोलिँदैन पार्लर खोलिँदैन हजुर अरु दोकान हार्डवेयर लुगा दोकान सबै दोकान खोलिन्छ अरु हजुर सबै सम्बन्धमा हजुर त्यसमा होटल आको छ नि होटल आ होटल तपाईको होटल आउँदै छ होटलले 50% एउटा डिस्टेंस मेन्टेन गरेर आफ्नो टेबलमा राख्नु पर्यो हजुर यो पनि 12 बजे देखि उता नै 12 बजे देखि उता नै बिहान चाहिँ खोलिँदैन होटलहरु चाहिँ हजुर सर विशेषगरी अहिले जुन प्रकारको यो लकडाउनमा नयाँ नियमहरु पनि आइरहेको छ यस्तो स्थितिमा हाम्रो ग्राहकहरु जुन बजारमा आउने गर्छन् सामानहरु लिनु उहाँहरुलाई हजुरको संगठनको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ उल्लो हेर्नुस् अब पोजिटिभिटी रेट कर्स्याङमा घटेको छैन हजुर अस्ति 3 थियो हो बीचमा 3 भएको थियो फेरि 9 10 17 18 हुँदै छ त्यसले गर्दाखेरि अलिकति सबैले बुझ्ने कुरा हो यो बजार खुला बस्छ 11 बजेसम्म खानेकुराको दोकान खुला छ 11 बजे इनफ टाइम हो 7 बजेदेखि 11 बजेसम्म डेली नै खुला हुन्छ यसमा त्यो अत्तालेर त्यो भिड गरेर आफ्नो जिउ जोगाएर आउनुहोस् अन्त घरलाई पनि जोगाएर फर्किनु पऱ्यो नि त त्यसले गर्दा अत्तालेर चाहिँ नआउनुहोस् सोसियल डिस्टेन्स मेन्टेन गरेर आउनुहोस् अरू दोकान त तपाईँको 11 बजेपछि कन्टिन्यू खुलै छ र हामी एकअर्कालाई जोगाउने कुरा त हो सर अर्को अझै एउटा प्रश्न हजुरलाई के राखिरहेको छु भने अहिले अरु जग्गातिर हेर्दाखेरि जुन प्रकारको एउटा व्यवसाय गर्ने जग्गामा एउटा रेट चार्टहरु बनाएर दोकानमा टालिरहेको छ यो विषयमा पनि डिस्कसन भयो हजुर यो विषयमा डिस्कसन भयो यसमा म यो ब्रीफ गर्दिन किनकि यसमा के छ भन्दाखेरि म्युनिसिपालिटी चेयरम्यान भाइस चेयरम्यान पनि हुनुहुन्थ्यो उहाँले कुरा राख्नु भएको छ एसडीओलाई कुरा राख्नु भएको छ थानाको पुलिस डिपार्टमेन्ट पनि थियो र यो तपाईको भोलि नभए पर्सिसम्ममा एउटा रेट चार्ट निक्लिन्छ ग्रोसरीको एउटा ग्रोसरीको रेट चार्ट निक्लिन्छ जुन चाहिँ रेट चार्ट के छ भन्दाखेरि सबै दोकानमा त्यही हिसाबले रासिन पानीको दाम एउटा टोकेको हुन्छ तिनीहरूले 2 दिनभित्रमा उनीहरूले मेन्टेन गरिदिन्छ यो सागसब्जीको चाहिँ के छ सागसब्जीको पनि भोलि नभए पर्सिदेखि एउटा सर्वे हुन्छ एक एकवटा दोकानको सर्वे हुन्छ रेटहरू मतलब एउटा मात्र एउटा आफू पनि कमाउनुहोस् र मान्छेलाई पनि बाँच्न दिनुहोस् भनेर एउटा रेट एउटा लिमिटेड रेट बनिन्छ